नमस्कार, म सरोज खड्का। माई टेलिभिजनबाट प्रसारण हुँदै आएको जनसरकार कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्छु। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा जनताका विषयहरू, जनताका मागहरू र जनताले भोग्नु परेका समस्याहरू र हाम्रा जनप्रतिनिधि, हाम्रा अग्रजहरूले निभाउनु भएको भूमिकाहरूको विषयमा चर्चा परिचर्चा हामी गर्ने गरेका छौँ। र आज हामीसँग पर्सा जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद, प्रतिनिधि सभाका सांसद प्रदीप यादवजी हुनुहुन्छ। मानेज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। मानेज्यू, कसरी चल्दैछ त अहिले? अब दुनियाँ नै अहिले कोरोनाको कहरमा हिँडिरहेको छ र हामी पनि त्यो कोरोनाको चाहिँ नेपाली पनि कोरोनाको चाहिँ अछुतो छैन, त्यसको शिकार हामी पनि छौँ। र त्यस बापत हामी जसरी पनि बचेर देश निर्माणमा, समाजको काममा, विकासको काममा पहिला त यहाँलाई लागिरहेको छ। यहाँलाई शुभकामना छठी मैयाको। र दोस्रो, मैले के भन्न यहाँलाई जिज्ञासा राख्न चाहेँ भने खास गरी पर्सा जिल्लामा कोरोनाको कहर जब सुरु भयो त्यतिखेर जनप्रतिनिधि र प्रशासन बिचमा चाहिँ अलिकति दूरी देखियो। त्यो के नमिलेको हो कि यहाँहरूको कमी हो कि प्रशासनको कमी हो कि सरकारको कमी हो कि? अब यसमा विश्लेषण गर्ने हो भने अब धेरै कुराको विश्लेषण गर्नुपर्छ। किनकि अब सुरुमा त कोर्डिनेसन ठिकै थियो, सुरुमा कोर्डिनेसन ठिकै थियो। तर अलिकति त्यो तत्कालीन अब नभनौँ, जो मान्छे यहाँबाट गइसकेको छ त्यसले भन्नु चाहिँ बेकार हो। तर तत्कालीन प्रमुख जिल्ला अधिकारीजीको चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण रोलको कारणले गर्दा कोर्डिनेसनमा कमी भएको चाहिँ मैले महसुस गरेको छु। किनकि प्रमुख जिल्ला अधिकारीको दायित्व हुन्छ यहाँको राजनीतिक दलसित कोर्डिनेसन गर्ने, यहाँको निर्वाचित जनप्रतिनिधिसित कोर्डिनेसन गर्ने। र एउटा कोरोना चाहिँ एउटा कुनै व्यक्तिको लागि आएको छैन, हामी सबै नेपालीको लागि कहर बनाएर आएको छ। त्यसले लड्नको निमित्त हामीले एकजुट हुनुपर्छ। कसैले चाहन्छ कि होइन मैले कोरोनालाई हराइदिन्छु, एक्लै जितिहाल्छु, पुरा एक्लै बिर्गले बचाइदिन्छु, त त्यो उसको पागलपन हो। सबै मिलेर नै यसलाई हामीले लड्नुपर्छ र यसलाई समाप्त पार्नुपर्छ। त्यसमा केही न केही प्रमुख जिल्ला अधिकारीजीको, तत्कालीन प्रमुख जिल्ला अधिकारीको कमी कमजोरीले गर्दा कोर्डिनेसनमा कमी भएको मैले महसुस गरेँ। मेयर साहब एकातिर हिँड्नुभयो, हजुरहरू मानेज्यूहरू एकातिर, अनि प्रशासन चाहिँ एकातिर गयो। त्यसको के भन्छ नकारात्मक प्रभाव त जनतामा पर्यो नि त सर? अब हेर्नुहोस्, यस्तो छ कि म अब मेयर साहबले कतातिर हिँड्नुभयो त्यो मैले उहाँको विषय व्यक्तिगत विषय हो, उहाँको आफ्नो सोच होला, म त्यसमा कुनै कमेन्ट गर्न चाहदैन। त्यो जनताले मूल्याङ्कन गरे होला। तर मैले गर्नुपर्ने दायित्व, मैले गर्नुपर्ने काम, म कोरोना सुरु हुनु बेलादेखि नै म लागेको छु। तपाईँले याद होला कि नयाँ अस्पतालमा 1 बेडको आइसोलेसन थिएन। त्यो बेला मैले 20 बेडको भिड मागेर होस्, मान्छेहरू सहयोग लिएर होस्, मैले निर्माण गर्न लगाएँ, शौचालयहरूको निर्माण गर्न लगाएँ नयाँ अस्पतालमा। र आइसोलेसन सेन्टरहरूले बनाउनु भएको निश्चित रूपमा मैले बनाएँ। र त्यसमा त्यति मात्र होइन, कोरोनाको लागि कसरी चाहिँ अगाडि लड्ने त्यसको लागि मैले चाहिँ दौडिराखेँ। होइन, मास्क वितरणदेखि लिएर सेनिटाइजर वितरणदेखि लिएर समाजमा प्रचार प्रसारदेखि लिएर कसरी बच्ने त होइन, त्यो मैले लागि परेँ। मैले गर्नै पर्ने दायित्व मैले गरेको छु। अब कोही साथीले कोर्डिनेसन गर्न चाहेमा म तयार थिएँ, आतुर पनि थिएँ जानलाई। अब कोही सोध्दैन भने जबरजस्ती उसको चाहिँ गलामा गला मिलाउनु जानु भने उचित पनि छैन। किनकि उसको काम गर्ने तरिका आफ्नो होला, मेरो काम गर्ने तरिका आफ्नो होला। त्यसैले सोध्यो भने गएँ, सोधेन भने आफ्नै आफ्नो तरिकाले मैले जनताको सहयोगको लागि अगाडि बढेँ। अरूको लागि आइसोलेसन बनाउनु भयो, तपाईँ आफै पनि बस्नु पऱ्यो? निश्चित रूपमा अब यस्तो हो कि कोरोना कसले लाग्छ कसले लाग्दैन सोधेर लाग्दैन होइन। र काम गर्दै जाँदा, हामीले जनताको सेवा गर्ने जाँदा हामी लुकेर बसेको थिएन, जनताको माझमा थिएँ, जनताको सेवामा थिएँ। र जनताको चाहिँ सेवा गर्दै गर्दै जाँदा म पनि कोभिडको चाहिँ शिकार भएँ, म पनि कोरोनाको शिकार भएँ, म पनि सङ्क्रमणमा परेँ। र म आफै घरभित्रै आइसोलेट भएर म कोरोनालाई 10 दिनभित्र नै जितेँ पनि। अब सर एउटा अर्को जोडौँ, खास गरी अहिले महामारी भनेको हामीलाई मात्रै होइन, विश्वले नै भोगिरहेको हो। र अहिले खास गरी भन्नुपर्दा सेन्ट्रल गभर्मेन्ट, हजुरको अब प्रदेश गभर्मेन्ट र लोकल गभर्मेन्टको बिचमा पनि त्यो सामञ्जस्य देखिएन। यो गम्भीर प्रश्न सोध्नुभयो, यो सही पनि हो। यो खास गरेर संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनटै सरकार मिलेर ज्वाइन्ट रूपले कोरोनाबाट लड्नु पर्थ्यो।
र जित्नु पनि पर्थ्यो। तर सुरुदेखि नै मैले चाहिँ कोर्डिनेसन हेरेन, सुरुदेखि मैले हेरेन कि सङ्घीय सरकारले प्रदेशको मार्फत स्थानीयको मार्फत सहयोग गरेर केही चाहिँ राहत सामग्री दिनु छ, जे कोर्डिनेसन गरेर गरोस् त्यो गरिएन कि। स्थानीयले आफ्नो तालले हिँड्यो होइन, सङ्घले आफ्नो तालले हिँड्यो, प्रदेशले आफ्नो तालले हिँड्यो। कोर्डिनेसनको कमीले गर्दा पनि जनता मारमा धेरै परेको छ। प्रदेशलाई अलिकति सङ्घले चाहिँ माइनस गरे जस्तो आभास हामीलाई भएको छ, हजुरलाई कस्तो लाग्छ? अनि आभास मात्र होइन, पूर्ण रूपले प्रदेशलाई माइनस गरेको छ, प्रदेश नम्बर 2 लाई पूर्ण रूपले। आभास मात्र, यसमा आभासै नगर, पूर्ण रूपले बाइपास गरेर चाहिँ प्रदेशलाई चाहिँ कुनै राहत सामग्री सानो पठाउनु छ भने, एउटा भेन्टिलेटर पठाउनु थियो भने यो नानी अस्पतालमा डाइरेक्ट पठायो, प्रदेश मार्फत पठाउनु पर्थ्यो, त्यो पाएन कि। एउटा सानो सानो टुक्रा एउटा मास्क पठाउँथ्यो नि, पिपी ड्रेस पठाउँथ्यो नि, त्यो पनि डाइरेक्ट पठाउँथ्यो, चाहिँ प्रदेशलाई सोधिदिनु थियो। तर त्यो होइन, प्रदेशलाई दिनु पर्थ्यो र प्रदेशले चाहिँ स्थानीयलाई होस् अस्पताललाई होस् सबै उपलब्ध गराउँथ्यो। त्यसको जिम्मेवारी पनि हुन्थ्यो, किनकि त्यो पनि एउटा सरकार हो। त्यो चाहिँ मैले हेरेन। र जुन प्रकारले चाहिँ सङ्घ सरकारले, तपाईँले निश्चित रूपमा सबैले याद होला कि सङ्घीय सरकारले प्रत्येक प्रदेशमा एउटा सङ्घका मन्त्री तोकेको थियो होइन। यहाँ प्रदेश नम्बर 2 लाई रामेश्वर राय यादवजी हुनुहुन्थ्यो। तर तपाईँले याद छ, रामेश्वरजी यादव आफ्नो कार्यकालमा कोरोना त्यति महामारी फैलेको बेलामा पनि बिर्गेमा खुट्टा राख्न पनि आउनु भएन, हालचाल लिन आउनु भएन। त सङ्घ सरकारको कुनै उपस्थिति यहाँ भएन, किनकि हाम्रो दुःखमा, हाम्रो विपदको बेलामा, आपत परेको बेलामा जब नागरिक दुःखमा परेको छ त्यो बेला सङ्घ सरकारको जुन उपस्थित हुनु पर्थ्यो मैले देखिएन। उहाँलाई जिम्मेवारी तोकिएको थियो तर आउनु भएन होइन। त हामीले त सङ्घ सरकारले घेर्ने हो र भन्ने हो, र सङ्घ सरकारले पटक पटक हामीले सचेत पनि गराएको छौँ। पटक पटक मैले तपाईँ प्रधानमन्त्री ईश्वर पोखरेलजीलाई, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मैले पटक पटक हामी टिमै लिएर भेटेको थिएँ। अरू सांसदजीहरू पनि हामी सँगै रूपले गरेर पनि भेटेको पनि थिएँ। यो बिरगन्जको बारेमा अवगत गराएको थिएँ। यहाँको जुन जुन मतलब हामीमाथि आफत परेको थियो, जुन जुन बेला पनि हामी सचेत गराएको थियौँ। तपाईँको सहयोग चाहियो, तपाईँसित राहत चाहियो, तपाईँको यो स्वास्थ्य उपकरणहरू चाहियो। तर भैँसको आगे बिन बजाए भैँस लागे पौडा एउटा कहावत छ, त्यस्तो चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार भयो त्यो बेलाको स्थितिमा। किनकि यहाँका कोरोना जुन प्रकारले चाहिँ फैलेको थियो, जुन प्रकारले बिर्गममा हट स्पष्ट बनेको थियो, त्यो बेला यहाँका नागरिकले आफै लडेर कोरोनालाई समाप्त पारेको छ। कसैले चाहिँ उपकार गरेर यहाँ भएको छैन, कोही यहाँ मद्दत लगाएको छैन। यहाँ अस्पताल थिएन, ठुला ठुला मेडिकल कलेज थियो, तर मेडिकल कलेजहरू कोही हाम्रो दुःखमा काम लागेन। जब सङ्कट लाग्यो जनताको त्यो बेला यहाँको कलेज, प्राइभेट मेडिकल कलेज मात्र होइन, प्राइभेट अस्पतालहरू पनि दुःखमा काम लागेन। एउटा बिरगन्ज हेल्थ केयर लास्टमा आयो, सहयोग गर्यो, त्यसले धन्यवाद छ। तर बाँकी अस्पतालहरू हात उठाइदियो। यहाँ डक्टरहरू यति हजारौँको सङ्ख्यामा डक्टर साहबहरू हुनुहुन्छ होइन। तर डक्टर साहबहरू पनि मुखेर बनाउने लिमिटेड डक्टर साहब मात्र हुन्छ, लिमिटेड डक्टर साहबहरू हाम्रो दुःखको बेलामा खट्नु भएछ। बाँकी म हेरिरहेको थिएँ कि डक्टरहरू फोनमै केही सहयोग लिनु छ भने, सहयोग भने कुन प्रकारको इलाजको सहयोग, केही समस्या भयो भने होइन फोनमा भन्नुहोस् न, भेट्न सक्दैन डक्टर साहबहरूको यस्तो थियो। अब भन्ने अब धेरै कुरा छ, तर मैले अब अहिले पनि कोभिड छ, कोभिड गएको छैन, त्यसैले हामी अहिले डक्टर साहबलाई त्यति भन्नु कुरा छैन। समय आउँछ त्यसले डक्टर साहबले हामीले कहाँ कहाँ तपाईँले चुक गर्नुभयो, कहाँ कहाँ राम्रो काम गर्नुभयो, कहाँ कहाँ नराम्रो गर्नुभयो, हामीले नोटमा राखेको छौँ। हामी एक एक चिज नोटमा राखेको छौँ, एक एक चिज। कुन डक्टर साहबहरू दुःखमा आउनुभयो, खट्नुभयो, कुन डक्टर साहबहरू कोठाभित्र निस्कनु भएन र आफ्नो क्लिनिकको लागि उहाँलाई कोरोना नलाग्ने, क्लिनिकको पेसेन्ट चेक गर्नको लागि कोरोना नलाग्ने होइन, फिस लिएर। तर यहाँ कोरोना सङ्क्रमितको अस्पताललाई हेर्न जाँदा चाहिँ कोरोना लाग्थ्यो, यो पनि हेरेको थियो। अझ हेर्नुहोस् मेडिसिटीमा, प्राइभेट अस्पताल मेडिसिटीमा, हेम्समा हेर्नुहोस् होइन, तपाईँको ग्रान्डी अस्पतालमा हेर्नुहोस्, 24 घन्टे कोरोनाको जहाँ कोरोना पेसेन्ट छ, सङ्क्रमित छ, जहाँ उपचार भइरहेको छ, 24 घन्टे डक्टर साहबहरू त्यहाँ चेक गरिरहेको छ। एउटा डक्टर जान्छ, एउटा रहन्छ, एउटा डक्टर साहबको ड्युटी अनिवार्य भित्र रहन्छ, उहाँहरूले कोरोना लाग्दैन। तर हामी कहाँ हामी कहाँ छिडो बेरेर कोरोना लाग्छ भनेर त्यो पनि हामी हेरेको छौँ। त्यो पनि हाम्रो मस्तिष्कमा बसेको कुरा हो। यो समय आएपछि हामीले बताउने हो। मानिजी एउटा कुरा के आयो भने हाम्रो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले के भन्नुभयो भने यो जुन जिल्लाहरूलाई मैले बजेट दिएँ खास गरी कोरोना उपचारको लागि,
त्यो यहाँको हाम्रो के अरे स्थानीय सरकारले खर्चै गरेन भन्नुभयो। हेर्नुहोस् त्यो यसमा फ्रिज भयो त्यो पैसा यसमा फ्रिज के छ भयो। भने धेरै स्थानीय सरकारहरूलाई म्यानेज गर्न सकेन, त्यो पनि भयो। केहीले वितरण गर्नुभयो, केहीले वितरण गर्नु भएन, पैसा उहाँले पठाउनु भयो, यो सही कुरा हो। तर पैसाको युटिलाइज धेरै ठाउँमा भएन, धेरै ठाउँमा भए पनि अलिकति अब केही न कुरा नमिलेको हो कि या कोर्डिनेसनमा कमी भएको हो कि, कार्यविधि नभएको हो या कि? कार्यविधिको अब होइन, कार्यविधि त भएकै हो होइन। अब प्रदेश सरकारले दिने हो, स्थानीयले बाँट्ने हो होइन। तर धेरै ठाउँमा मैले फिर्ता गरेको देखियो। हजुर अब पुग भयो भने कुरा आयो, किन हाम्रो जनसङ्ख्या धेरै छ। तर यहाँ के हो त, उसले के पठायो भने गरिब निमुखा तपाईँको जनलाई एउटा खानालाई समस्या छ उसलाई वितरण गर्ने हो कि होइन। 2 तला घरवाला छ, अब त्यो पनि लाइनमा अर्डर माग्छ, त्यसलाई दिने होइन। यो त वार्डले मूल्याङ्कन गर्ने कुरा हो, हेर्ने कुरा हो। वार्डले त प्रत्येक व्यक्तिले चिन्छ, त्यसैले प्रदेश सरकारले स्थानीयलाई दियो होइन। स्थानीय निकायले वार्ड मार्फत आफ्नो वितरण गर्न लगायो। धेरै वार्डमा वितरण पनि भयो, तर धेरै वार्डमा फिर्ता पनि गयो। किनकि अब धेरै साथीले भन्थ्यो मलाई पुग्दैन, अपुग हुन्छ। अब भोटको राजनीति हुन्छ भने अपुगे हुन्छ, अनि भोटको राजनीति के हो भने प्रत्येक घरमा पुगाइदिउँ, तर त्यो त भोटको राजनीतिक हो। तर वास्तविकमा गरिब कुन हो, कुनलाई राहतको आवश्यकता छ, त्यसलाई दिने हो भने पुगिन्थ्यो। जो होइन प्रदेश सरकार, मैले यहाँलाई जोड्न के खोजेँ भने यही स्वास्थ्य उपचारकै लागि प्रदेश सरकारले 8वटै जिल्लामा पैसा विनियोजित गर्यो। होइन त्यो खर्च त्यसमा म खास गरी बताउँछु। 12 वर्षले होइन गरेन। त्यसमा पनि धेरै फर्स्टमा त उहाँले 50 लाख रुपैयाँ चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत नै पठाउनु भयो होइन। यो तपाईँले कोभिडमा खर्च गर्नु, एम्बुलेन्स ल्याउनुहोस् होइन, स्वास्थ्य उपकरण ल्याउनु, जेमा ल्याउनु गर्नु। तर प्रमुख जिल्ला अधिकारीले सङ्घको कर्मचारी भएको हुनाले, सङ्घ सरकारको प्रमुख जिल्ला अधिकारी भएको हुनाले उहाँहरूले चाहिँ पैसा चलाउन सक्नु भएन या चाहनु भएन। त्यही हो, चाहनु भएन। उहाँहरू पनि राजनीति गर्नु जस्तो लाग्यो मलाई। जनताको दुःखको बेलामा पैसा आएको चाहिँ पनि अहिले चलाउन त्यो पैसा हेर्ने भने जनताको दुःख हेर्ने हो त्यतिखेर। त्यसमा चाहिँ कमी भएको हो। प्रसङ्ग बदलिन्छु मानिदिन्छु म। अब अहिले हामी हाम्रो प्रदेशको प्रमुख नारा चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने छ र हाम्रो छोरी बेटीहरू दिन प्रतिदिन असुरक्षित बन्दै गइरहेछन् त। यो नारा आएपछि यो असुरक्षित बनायो कि पहिलेदेखि नै यस्तै थियो? अब हेर्नुहोस्, यस्तो कुरा हो कि भने अहिले आधुनिक जमानाको दिन आयो। अब घर घरमा फेसबुक छ, घर घरमा मिडिया छ, पहिला थिएन। घटना दुर्घटनाहरू पहिले पनि हुन्थ्यो, नहुने कुरा होइन। तर त्यो बेला यस्तो मिडियाको चाहिँ कमी थियो, अनि प्रचारमा कमी थियो। त्यो बेला धेरै घटनाहरू मान्छेहरू दबाउन खोज्थ्यो, अहिले दबाउन खोज्दैन। कुनै अलिकति घटना दुर्घटना भयो भने समाजमा अगाडि ल्याउनुपर्छ, किनकि अपराधीलाई छोड्नुहुन्न, अपराधीले उमुक्न दिनुहुन्न। यो हाम्रो नागरिकमा सोच आएको छ। यो राम्रो सोच हो, यो राम्रो सोच हो, एउटा जागरण भएको छ होइन। त्यसले गर्दा एउटा मान्छेहरूले के लाग्यो, पहिला घटना हुँदैन थियो, अहिले भइरहेको छ होइन। यो सबै कुरा यो कुनै नयाँ कुरा होइन, पहिला पनि घटना भएको हो। तर अहिले चाहिँ माननीय मुख्यमन्त्रीजीको जुन बेटी पढाऊ बेटी बचाऊ जुन अभियान छ, स्वच्छता अभियान छ, यो अभियान चाहिँ एकदमै प्रदेश नम्बर 2 को लागि राम्रो र वास्तवमा यो अपरिहार्य पनि थियो, यो जरुरी पनि थियो। किनकि एउटा हाम्रो मधेसमा दहेज प्रथा होइन, चरम सीमामा थियो दहेज। लाग्छ कि भैँसी र गाई हामी एउटा बाख्रा बिक्री गरिरहेको थियो, त्यस्तो चाहिँ हामीले हाम्रो छोरीलाई पैसा नदिकन बिहा हुँदैन थियो होइन। त्यस कारण छोरीलाई जागरुक बनाउने, छोरीलाई शिक्षित बनाउने र उसलाई आत्मबल बनाउने, योग्य बनाउने मुख्यमन्त्रीजीको योजना छ। एकदम धन्यवादको पात्र हुनुहुन्छ हाम्रो मुख्यमन्त्रीजी। यो चाहिँ अब आफै योग्य भयो भने, आफै शक्तिमान हाम्रो छोरीबेटी भयो भने पर्दैन। ऊ आफै सक्षम छ निश्चित रूपमा। उसले आफै पढे लेखेको चाहिँ आफै पढिसकेपछि चाहिँ आफ्नै केटाहरू खोज्न आउँछन् होइन। जस्तो पाहाडमा छ होइन, पाहाडमा धेरै चिज राम्रो छ, त्यसले हामी सिक्नुपर्छ। मधेसमा धेरै चिज राम्रो छ, पाहाडले सिक्नुपर्छ होइन। यो पाहाड र हिमाल यसरी चल्छ कि मधेसको जुन कल्चर छ, राम्रो कल्चर पाहाडमा लिने, पाहाडको राम्रो कल्चर यहाँ लिने। अब पाहाडमा छोरीबेटीको बिहा गर्दा अनि छोरा खोज्न जाँदैन, छोराले छोरी खोज्न आउँछ। त्यसकारण त्यहाँ दहेज प्रथा छैन। हाम्रो के छ कि छोरीका गार्जेनहरू, अभिभावकहरू, बुवाआमाहरू निश्चित रूपमा खोज्न जान्छ। त्यस कारणले गर्दा अब हाम्रो दहेज प्रथा चाहिँ अगाडि बढेको हो। त्यो चाहिँ हामीले पाहाडबाट सिक्नुपर्छ। मानिसजी एउटा कुरो के पनि आएको छ भने नि, अब हामी शिक्षाको कुरा गऱ्यौँ, अहिले हजुरले पनि त्यो भन्नुभयो।
जति शिक्षित हुन्छ उही बढी महँगो अरे क्या ज्वाइँ होइन होइन यो होइन, लाख यो यो रुपियाँमा पहिला थियो यो तपाईँको भनाइ ठिक छ अहिले पनि छ। होइन त्यो धीरे धीरे जान्छ बिस्तारै जान्छ त्यो गइरहेछ डक्टर भयो भने करोड एकदम इन्जिनियर भयो भने करोड। तपाईँको कुरामा म काट्न चाहिरहेको छैन यो पहिलादेखि चलन आएको हो मेरो छोरा डक्टर भयो मेरो छोरा इन्जिनियर भयो मेरो छोरा सेक्सन अफिसर भयो यसलाई अब बढी पैसा पाउँछ यो चलन थियो हजुर। तर अब जुन नयाँ जेनेरेसन आइरहेको छ त्यो तोडिरहेको छ त्यो तोड्दै नयाँ जेनेरेसनमा अब मैले चाहिँ धेरै चाहिँ सुधार देखेको छु हजुर। नयाँ जेनेरेसनमा धेरै सुधार देखेको छु हजुर। अब नयाँ युथहरूले पनि चाहँदैन कि मैले म आफ्नो बिहा गर्दा जाँदा मैले पैसा मागु त्यो चाहँदैन अहिले चाहिँ चेन्ज आइरहेको छ र बिस्तारै परिवर्तन हुन्छ परिवर्तन गर्ने क्रममा छौँ हामी लागिरहेको छौँ हामी तपाईँ मिलेर यसलाई चाहिँ जुन गलत क्रियाकलाप छ दहेज प्रथा त्यसलाई खत्तम गर्नुपर्छ र यसलाई चाहिँ नयाँ जुन जेनेरेसनको अब युवाहरू छ युवतीहरू छन् त्यसलाई प्रोत्साहन गरेर होइन दहेज प्रथा लिने र दिन दुइटै अपराध हो अपराध। भोलिको दिनमा दाम्पत्य जीवन चलाउन पनि बडा मुस्किल हुन्छ त्यसैले अब चाहिँ यो समाजमा भिनिसकेको छ र नयाँ जेनेरेसनले पनि यो दहेज लिने चाहिँ छोडेको छ केही छ नहुने छैन तर त्यो पनि बिस्तारै लोप हुन्छ त्यो अन्त हुनुपर्छ अन्त हुन्छ पनि हामी सबै लाग्नुपर्छ हामी अन्त सबै हुन्छ। लाग्नुपर्छ मानिलियो अब मैले अलिक एउटा राजनीतिक कुरा जोड्न खोजेँ अहिलेको अवस्था होइन यहाँहरूकै सहयोगमा 2/3 सरकार बनाएको थियो पछि यहाँहरू समर्थन फिर्ता लिएर आउनुभयो त्यो एउटा ठुलो जनमत लिएर बनाएको सरकार छ उसको कामबाट हुन त तपाईँ त्यही प्रतिनिधि सभा हुनुहुन्छ यसो कामबाट कति सन्तोष हुनुहुन्छ अब हेर्नुहोस् पहिला त के छ कि जब केपी शर्मा ओलीजीको सरकार गठन भयो त्यसमा हाम्रो भनौँ न पूर्व समाजवादी र पूर्व राजपाको समर्थन थियो अहिलेको जसपा भनौँ समर्थन थियो र त्यो बेला 2/3 सरकार भयो हामी सरकारमा पनि गए त्यसमा राजपा गएन बाहिरबाट सहयोग गर्यो समर्थन गर्यो तर हाम्रो समाजवादी पार्टी गए थियो हामी किन गयो भने यो अब यो देशमा हामीले एउटा विकासको चाहिँ एउटा लहर ल्याउनुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ सामान्य प्रधानमन्त्रीजीको पनि नारा राम्रै आएको थियो सुखी नेपाली नेपाली होइन समृद्ध नेपाल बनाउने चाहिँ एउटा राम्रो नारा लिएर आउनुभयो हामीलाई पनि गर्व लागेको थियो कि केपी शर्मा ओलीजी हिजोको चाहिँ केपी शर्मा ओली नभएर देशको चाहिँ एउटा निश्चित रूपमा अब प्रधानमन्त्री नेकपाको मात्र होइन प्रधानमन्त्री देशको हो यो मुलुकको हो र मुलुकको समृद्धिको लागि उहाँले चाहिँ काम गर्नुहुन्छ भने हामीले विश्वास लागेको थियो र विश्वास लागेर हामी समर्थन पनि गरे र हामी समर्थन गर्नेको काम 2-3वटा कुरा थियो एक त के जुन हाम्रो अधुरो संविधान छ जुन संशोधन गराउने छ कि अब पहाड र मधेस र तपाईँको हिमाल होइन तिनै तहका जनताहरू जुन यो संविधानबाट चाहिँ यो संविधानले मानिरहेको छैन किनकि उसको चाहिँ उसको सम्बोधन चाहिँ कुराहरू सम्बोधन गरेको छैन गरेन चाहे मधेसको मधेसी होस् पहाडको जनजाति होस् हिमालको शेर्पा होस् होइन तामासिनी होस् मगरवात होस् लिम्बुवान होस् थारू होस् या मुस्लिम होस् होइन सबैको अधिकार सुनिश्चित गर्नको लागि संविधान चाहिन्छ र संविधानमा उसको अधिकार सुनिश्चित भइसकेपछि एउटा देश निर्माणको बाटोमा लाग्छ यहाँ के जोड्न खोज्यो भने यो 3 दलीय सम्झौताको दस्तावेज भनिन्छ नि त यो अहिलेको संविधानमा होइन 3 दलीयको संविधान त्यसमा म जान्छु मैले कम्प्लिट गरेर लागेँ अब यसमा त्यो सोच लिएर हाम्रो पार्टीले चाहिँ समर्थन जनाए हामी सरकारमा पनि गए कि हुन संविधान संशोधन पनि हुन्छ र मधेसी अनि पहाडका जनजाति हिमालका शेर्पा तमुवान लिम्बुवान खुम्बुवान लगायतका थारू लगायतका जुन अधिकार छ त्यो सुनिश्चित हुन्छ र संविधानमा चाहिँ संशोधन गरेर त्यसलाई त्यसको चाहिँ सम्बोधन हुन्छ भनिकन हामी विश्वास लिएर गएका थियौँ र यो सम्बोधन भइसकेपछि एउटा विकासको गति देशमा लहर आउँछ भन्ने विश्वास लिएको थियो देश समृद्धतिर जान्छ किनकि मधेसलाई पन्छाएर देश समृद्ध हुँदैन जनजातिलाई पन्छाएर देश समृद्ध हुँदैन संविधान त यस्तो हुनुपर्छ कि सबैलाई लागोस् कि मेरो संविधान होस् होइन निश्चित रूपमा यो सबैलाई लागोस् कि मेरो संविधान होस् सबै नेपालीले लागोस् कि मेरो संविधान होस् यस्तो संविधान हुनुपर्छ आज त आधीभन्दा बढी जनसङ्ख्याले यो संविधानलाई मानिरहेको छैन मानिरहेको छैन त्यसकारण हामीले चाहिँ सरकारमा गए तर केपी शर्मा ओलीजीको चाहिँ एउटा मधेसप्रति जुन गलत दृष्टिकोण छ जनजातिप्रति गलत दृष्टिकोण छ त्यसले चाहिँ हामीले महसुस भयो कि यसले पुरा गर्न सक्दैन
हामीले समर्थन फिर्ता गरे। अब रह्यो कुरा कि अब यो तत्कालीन जब संविधान बनिरहेको थियो त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी 3 दल मिलेर होइन यो राप्रपा पनि भनौँ त्यो बेला राप्रपा 4 दल भनौँ 4 दलको एउटा शक्ति मिलेर यो संविधान बनायो र यस्तो हडबडमा गडबड संविधान बनाइदियो कि देशले अहिले पनि असन्तुष्टि छ र अहिले पनि जनता सडकमा छ, अहिले पनि आन्दोलनको लागि तयारी स्थितिमा छ। त्यसैले अब 4 दलको के सोच्नु पर्थ्यो कि संविधान मैले हडबडमा नबनाऊँ, अलिकति ध्यान राखौँ, सबैको राय लिउँ, सुझाव लिउँ र सुझाव लिएर चाहिँ एउटा राम्रो संविधान दिउँ कि सबै नेपालीले लागोस् कि मेरो संविधान हो। र त्यसकारण यो संविधान चाहिँ सबैको चाहिँ समेटेन, सबैको अधिकारले ल्याएन, समेट्ने गरी यो संविधान आएन। त्यसको कारण अहिले पनि द्वन्द्व बाँकी नै छ र जुन देशमा द्वन्द्व रहन्छ त्यो देशमा विकासको गति बढ्न सक्दैन। त्यसै कारण पहिला द्वन्द्व समाप्त गर्नुपर्छ अनि विकासको गति ल्याउनुपर्छ। मैले के जोड्न खोजेँ भने हजुरकै दलका अध्यक्षज्यूले यो संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ। अब हेर्नुहोस्, अब पुनर्लेखन गर्न फेरि संविधान सभा हुनुपर्ने होला। म बताउँछु, संविधान संशोधन गरे पनि हुन्छ, पुनर्लेखन गरे पनि हुन्छ, दुईटै जे गरे पनि हुन्छ, काम त्यही हुन्छ होइन। जनताको सम्बोधन हुनु पर्यो, जनताको कुरा सम्बोधन हुनु पर्यो। तपाईँले अब र लेख्ने ठाउँमा र लेख्नु, रले हटाएर वा लेख्नु ठाउँमा वा लेख्नुहोस्, या वा छ भने वा हटाउनु ठाउँमा र लेख्नु छ भने र लेख्नुहोस्, त्यो संशोधन नै भयो। या त्यो सबै लाइन हटाएर त्यसको सबै लाइन लगाएर पुनर्लेखन लेख्नु त्यही कुरा लेख्नु भने त्यो पुनर्लेखनको कुरा एउटै हो। चाहे नाक ड्याएर छुनुहोस् या घुमाएर छुनुहोस् एउटै हो। अलिकति कहीँ टेढो हुन्छ, अलिकति सिधा हुन्छ। संशोधनमा जाउँ, हामी संशोधनमा जान तयार छौँ, तर मधेसी, थारू, दलित, मुस्लिम जनजाति सबैको अधिकार सुनिश्चित ल्याउनु पर्यो, सबैले लागोस् मेरो संविधान हो। अब अहिले आएर पछिल्लो समय एउटा के आयो भने नि नागरिकता विधेयक एउटा आयो होइन। बुहारीलाई 7 वर्षपछि मात्रै विदेशी बुहारीलाई दिने भन्ने भयो। खतरनाक नागरिकता विधेयक यहाँको दलले चाहिँ विरोध गर्यो। मेरो दल मात्र होइन, अरू पनि साथीहरू विरोध गर्यो। मैले भन्नुपर्दा यहाँको दललाई भन्छु होइन, विरोध गर्यो। अब त्यो विदेशी बुहारीलाई हामी एउटा हातले सिन्दुर र अर्को हातले नागरिकता दिन ठिक थियो होइन। तपाईँले यसमा म 2वटा कुरा गर्न चाहन्छु। तपाईँले नागरिकतामा 2वटा कुराको अहिले हाम्रो कुरा त्यहाँ लडाइँ पनि छ। एक कि खास गरेर यो विदेशीको कुरा जुन आइरहेको छ नि भन्नाले विदेशीको कुरा विदेशी जुन कुरा आइरहेका छन्, विदेशबाट कति हामीले महिला बिहा गरेर ल्याउँछौँ यो हेर्नु पऱ्यो आँकडा। कति जस्तो अमेरिकाबाट, थाइल्यान्डबाट, जापानबाट, अस्ट्रेलियाबाट, स्विजरल्यान्डबाट होइन, युरोपको कन्ट्रीहरूबाट होइन, बेल्जियमबाट कति बिहा गरेर ल्याउँछ। नगन्य होला, एका दुःख हो, तर बढी गरेर हाम्रो सम्बन्ध भारतमा हुन्छ। र खास गरेर यता मधेसको मधेसी र तपाईँको उता झापातिरको साथीहरू र तपाईँको यता दार्चुला, हाम्रो दार्चुला जुन छ उता दार्चुला यता दार्चुला त्यो लगायतको डोटीसम्म बिहा हुन्छ, बिहाबारी हुन्छ। र खास गरी जनजाति र मधेसीहरूको बढी बिहा चाहिँ भारतमा हुन्छ। र यो भारतका चेलीबेटी जुन बिहा गरेर हामी कहाँ आउँछन् होइन। अब आइसकेपछि नेपाल सरकारको अहिले जुन नीति आएको छ, नागरिकता विधेयक जुन खतरनाक नागरिकता विधेयक जुन आएको छ, यसमा के छ भने 7 वर्ष वेटिङ बस्ने अरे, वेटिङ वेट गर्ने 7 वर्ष चाहिँ वेट गर्नुपर्छ। पास भएको छैन, प्रस्तावित छ, मतलब अहिले भने विचाराधीनमा छ। तपाईँको विकास हाम्रो समितिमा छ, संसदीय समितिमा पढिरहेको छ। अब तपाईँको म बताउन चाहन्छु कि अब 7 वर्ष कसैको छोरीबेटी बिहा गरेर नेपाल आयो, मानौ उसको श्रीमानलाई कोरोना लागेर मृत्यु भयो होइन, अनि नेपालको कानुनमा के छ के छैन तपाईँ एकदम विज्ञ हुनु चाहिँ यो भएर कि जब त्यो बुहारीको श्रीमान बित्यो भने त्यसको अवस्था के हुन्छ र। त्यो बित्यो भने 1 वर्षमा उसको श्रीमान बित्यो भने भोलि उसको भविष्य कहाँ जान्छ है। कुनै दुर्घटनामा बित्यो भने उसको भविष्य कहाँ जान्छ होइन। अर्को कुरा त्यो आफ्नो देश त त्यागेर आफ्नो हाम्रो एउटा के कुरा बोल्नुभएछ भने हाम्रो कल्चरमा
सिन्दुर दान भनेको सानो कुरा होइन, सानो धेरै ठुलो कुरो हो। जब उसको बिहा गरेर सिन्दुर दान गरेर बुहारी भित्राइन्छ घरमा र सिन्दुर दान भइसकेपछि त्यो अब जुन हाम्रो बहू हाम्रो छोरीबेटी बिहा गरेर यहाँ नेपाल आउँछिन् त्यो आफ्नो श्रीमानलाई पतिले आफ्नो परमेश्वर ठान्छ, एउटा भगवानको रूपमा ठान्छन्, हाम्रो कल्चर हो होइन। अब त्यो पत्नीले 7 वर्ष यसरी छोडिदियो भने भोलि उसको नागरिकता भएन भने ब्याङ्कको खाता खोल्न सक्दैन, उसले लाइसेन्स पाउन सक्दैन। भोलि त्यो कुनै भ्याकेन्सी खुल्यो ल उसले जागिर गर्ने इच्छा आयो, भ्याकेन्सी खोल्यो भने त्यसमा पनि फर्म भर्न सक्दैन होइन। बिना नागरिकताको नेपालमा केही हुँदैन, तपाईँले थाहा छ होइन। र बिना नागरिकताको उसले के गर्छ त 7 वर्ष र उसको सन्तान जन्मियो, 7 वर्षमा सन्तान त जन्मिन्छ होइन। सन्तान जन्मियो भने भोलि तब 4 वर्ष 5 वर्षपछि स्कुल पढाउनु पर्छ भने जन्मजागता चाहिन्छ, त्यो पनि पाउनलाई गाह्रो नेपालमा। जोड्न खोजेँ, समय अलिकति कम छ मानिज्यू। हजुरको हामी सबै तह तबका मिलेर 62-63को आन्दोलन गऱ्यौँ, त्यसै मधेस विद्रोह पनि भयो र हामीले के गर्यो भने टोली मार्फत 62-63मा हामीले नागरिकता 63मा नागरिकता वितरण गऱ्यौँ। त्यो नागरिकता वितरण त गऱ्यौँ, तिनका बालबच्चाहरू भनेको अहिले पनि अन्यलमा छन् र भविष्य अनिश्चित भन्दै गइरहेको छ। म त्यो कुरा किन बोल्नुहुन्न बिचमा तपाईँ रोक्दिनु, म त्यही कुरा भनिरहेको छु। तपाईँहरूले बोल्नु पर्यो नि त। जन्म अहिले रोकेको कुरा के छ भने जन्मसिद्ध नागरिकका सन्तानका नागरिकता पाइरहेको छैन। तर संविधान, नेपालको संविधानमा, अहिलेको नेपालको संविधान यही नेपाली काङ्ग्रेस, यही नेकपाले, यही माओवादीले, तत्कालीन माओवादीले बनाएको यो संविधान हो। यो संविधानमा पनि लेखेको छ कि जन्मसिद्ध नागरिकका आमा बुवा होइन, आमा बुवाको नागरिकता छ भने तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनेछ, स्पष्ट बनेको छ है। तर पनि नागरिकता अहिले दिइरहेको छैन। कारण किन? अब कारण यही हो कि नेपालमा नागरिकता ऐन 2019 म बताउँछु त्यसमा। कारण यही हो कि नेपालमा जिसकी लाइट जिसकी लट्ठी उसकी भैंस होइन। अहिले सरकार नेकपाको छ होइन। अब नेकपाको सरकार छ भने नेकपाले रोकेको छ, त्यसले चाहिँ अब किनकि यो सबै जन्मसिद्ध त मधेसी नै हुन्छ बढी, त्यस कारणले चाहिँ यो नेकपाको सरकारले मधेसीमाथि जुलुम र अत्याचार र शोषण गरिरहेको छ र हाम्रै युवा युवतीलाई चाहिँ अहिले नागरिकता दिनबाट वञ्चित गराइरहेको छ। यो त सरकारको दायित्व हो कि जो संविधानमा स्पष्ट रूपमा उल्लेख छ। तपाईँ भन्नुभयो कि बोल्नुहुन्न, तपाईँ पार्लियामेन्टको मेरो युट्युबमा सर्च गर्नुहोस्, कतिचोटि बोलेको छु म, मुद्दासम्म दिएको छु, सर्वोच्चमा मैले मुद्दा दिएको छु कि जन्मसिद्ध नागरिकका सन्तानलाई वंशको आधारमा नागरिकता दिनुपर्छ, संविधानको धारामा पनि स्पष्ट रूपमा लेखिएको छ भनिकन मैले मुद्दा पनि दिएँ। मुद्दा जिते पनि, मुद्दा जितेर फेरि अहिलेको सामान्य तपाईँले नै मुद्दा हाल्नुभयो, तपाईँले मुद्दा जित्नुभयो, जिते। सर्वोच्च अदालतले नागरिकता देऊ भने पनि भन्नुहोस्। अब त्यही म भन्न चाहन्छु, सर्वोच्च अदालत नागरिकता देऊ भने भन्यो, अनि नागरिकता बन्यो पनि। त्यसपछि फेरि के भयो भने त्यही सर्वोच्च अदालतले रोकिदियो, फेरि रोकिदियो। अब हामी अदालतको विषयमा धेरै बोल्न त चाहँदैन, हामी संवैधानिक ठाउँमा छौँ। तर अब तपाईँ नै सोच्नुहोस् कि त्यही अदालतले भन्छ नागरिकता देऊ, त्यही अदालतले अर्का बेन्चमा जाँदाखेरि नागरिकता नदेऊ भन्छ। यो खिचडी काम स्पष्ट रूपमा बताइदिनुपर्छ नि। यो कारणले दिन मिल्दैन। हामी सङ्घर्षमा जानुपर्छ, सङ्घर्षमा जान्थे। सरकारको ढोका टक्राउनु भने सरकार ढोका टक्राउँथे। तर यो पनि विधेयक चाहिँ समितिमा गएर अड्केको छ र समितिले पास गरेपछि पार्लियामेन्टमा आउँछ र पार्लियामेन्ट पास गरेपछि मात्र नागरिकता चाहिँ दिन्छ। अब चाहिँ जबसम्म समितिले पास गर्दैन, जबसम्म पार्लियामेन्टले पास हुँदैन, तबसम्म नागरिकता पाउँदैन हाम्रो चाहिँ युवा युवतीलाई, जहाँ जो नागरिकताबाट वञ्चित छ, खास गरेर जन्मसिद्ध नागरिकका सन्तानलाई होइन। यिनीहरूमध्ये ठुलो वज्रपात भएको छ, अन्याय भएको छ, ठुलो अन्याय भएको छ। यहाँ जन्मियो, यही पढ्यो, तिमीले जुन जन्मसिद्ध नागरिकता ल्याएको छौ तिमीहरू नेपाली होइनौ भन्नु पर्यो। भन्न त होइन भने दिनु परेन, कसरी भन्न मिल्छ? उसले आफैले नागरिकता दिएको होइन। तपाईँको संविधानमै लेखेको छ नि, अङ्कित नागरिकको छोराछोरी जन्मसिद्ध। अङ्कृतलाई रोकेको छैन, अङ्कृतलाई पाइरहेको छ। जुन अङ्गीकृत छ उसको सन्तानले नागरिकता पाइरहेको छ, जन्मसिद्धलाई मात्र पाइरहेको छ। अब हामी अन्ततिर आयौँ मानिज्यू। मैले अब यहाँ फेरि जोड्छु के भन्दाखेरि फेरि हामी कोरोनामा फर्किन्छौँ
अहिले सरकारले के गरिदियो भने नि पहिला चाहिँ अब हामी सक्दैनौँ पिसिआर टेस्ट पनि तिमी आफै गर बिरामी भयो नि इलाज पनि आफै गर भन्यो होइन। अनि पछि फेरि नागरिक समाजहरू तपाईँहरू जस्तै मानिसहरूको दबाब अथवा हामी जस्तो मिडियाले रहेछ अहिले चाहिँ फेरि गर्छु भन्छ गरेका छैन इलाज गर्छु भने। यो सरकारबाट नेपाली जनता अब राहत होइन पाउन सक्दैन, आशा छोडे हुन्छ। यो सरकार त के भयो भने नेकपाको आन्तरिक द्वन्द्वको कारणले गर्दा, आन्तरिक झगडाको कारणले गर्दा यो सरकार त जनताप्रति त कुनै आफ्नो दायित्व पुरा गरिरहेको छैन। उनीहरू आफ्नो कुर्सी कसरी बाँचोस्, अरूले कुर्सी कसरी पाओस्, त्यसमा मात्र लडाइँ लागिरहेको छ। तपाईँ हामी सबैलाई जानकारी नै छ। यो सरकार जनमारा सरकार हो। यो सरकारबाट जनताले राहत पाउँदैन। त्यही कारणले गर्दा पार्लियामेन्टलाई पनि बन्द बनाएर राखेको सरकार। पार्लियामेन्ट चल्यो भने सरकारको गलत काम पर्दाफास हुन्थ्यो, हामीले आवाज उठाउँथ्यो पार्लियामेन्टमा होइन, र सचेत हुन्थ्यो सरकार, डराउँथ्यो सरकार कि वास्तवमा जनताको प्रतिनिधिले यो कुरा आवाज उठाइरहेछ। तर सरकारले चाहिँ पार्लियामेन्टलाई पनि बन्द बनाइलियो है। पुरै भनौँ न निश्चित रूपमा यो झन्डै दुध ल्याएको सरकारले जनतामाथि राहत होइन यो झन्डै चाहिँ यो शोषित गरिरहेको छ होइन। अब यो सरकारलाई चाहिँ उखाडेर फाल्नै पर्छ र यो सरकार फाल्नको निमित्त या यो होइन अब जनताले त पार्लियामेन्टमा बहुमत दिएको छ यो सरकारले, तर यो जनताले नै उखाडेर फाल्छ। किनकि जनताभन्दा ठुलो कुनै पार्लियामेन्ट हुँदैन। जनताले बनाएको प्रतिनिधि हो, हामी होस् या केपी ओलीजीको चाहिँ सांसद होस्, सबै हामी जनताको चाहिँ प्रतिनिधि हौँ र जनताले जुनसुकै बेला पनि उखाडेर फाल्न सक्छ। राजाले फाल्न टाइम लाग्यो भने, टाइम लागेन भने यस्तालाई फाल्नलाई निश्चित रूपमा कति टाइम लाग्छ, बिचमै पनि फाल्न सक्छ। ठुलो आन्दोलन भयो भने कसले रोक्न सक्छ र जनताको सामने कसले रोक्न सक्छ? दुनियाँको इतिहास छ, ठुला राष्ट्रपतिले पनि राजीनामा दिएको छ। अब जनताले, नेपाली जनता धेरै सहन गर्छ। तर जुन दिन पापको घडा भर्छ नि त्यो दिन आफै जनता सडकमा आउँछ। मलाई लाग्छ कि पापको घडा भरिसकेछ, अब जनता सडकमा आउँछ र जनता जब सडकमा आयो भने केपी ओलीको सरकार त्यही बेला ढल्छ। फेरि यही विषयमा म आएँ। यो विषय के हो भने यो अहिलेको वर्तमान सरकारले नै सुरुमा औषधि र उपकरण किन्दाखेरि ठुलो भ्रष्टाचार गर्यो भनेर मिडियामा आयो। त्यो सायद यहाँको संसदमा पनि त्यो चर्चा विषय बनेको थियो र त्यो अख्तियारमा नि गएको छ। त्यो कहाँ हराएको छ? अब हेर्नुहोस्, म संसदको एउटा समिति छ, सार्वजनिक लेखा समिति, त्यसले मिनी पार्लियामेन्ट भन्छ। त्यो समितिको म मेम्बर हो, सबै लेखा समितिले। त्यो औषधि उपकरणमा भ्रष्टाचार भएको कुरा हामी छानबिन गरिरहेको छु, हामी हेरिरहेको छु। अहिले कोरोनाको बिचमा फेरि अलिकति हटस्पट काठमाडौँ भएको हुनाले मिटिङ बस्न सकेन, तर त्यसमा चाहिँ यो सरकारको ठुलो लापरवाही हामी देखेको छौँ। प्रथम चरणमै चेक जाँच गर्दै जाँदा, किनकि हामीले नै हेर्दै हो त्यो होइन, त्यसपछि हामीले चाहिँ अख्तियारमा पठाउने र त्यसपछि अख्तियारले चाहिँ आफ्नो कारवाही अगाडि बढाउँदैन, उसको दायित्व हो, उसको फर्ज हो। तर यो चाहिँ स्वास्थ्य उपकरणमा अहिलेका स्वास्थ्य मन्त्रीजी र केही अझ चाहिँ आसेपासेहरू निश्चित रूपमा त्यसमा संलग्नता कुरा आएको छ र त्यो हामी हेरिरहेको छु र त्यसलाई चाँडै चाहिँ हामीले निर्णयमा पुग्छौँ। अर्थमन्त्री मान्यज्यू, अब अन्तमा हाम्रो दर्शकलाई केही सन्देशहरू दिन चाहनुहुन्छ? आज महापर्व छठ पर्वको चाहिँ शुभ दिन हो र कोरोनाको कहर यसैमा छ। हामीले सुरक्षा नीति अपनाएर र छठ पर्व हामी मनाउँ र निश्चित रूपमा यसपालि चाहिँ राम्रोसित हामीले छठ मनाउन सकिएन। तामझाम एकदमै टेन्ट गाडेर हर्षोल्लासको साथ मनाउन सकिएन, तर छठ चाहिँ कसैले रोक्न पनि सक्दैन होइन। धर्मसित कोही लड्न पनि सक्दैन। आस्थाको चाहिँ पर्व म पनि छठ मनाइरहेको छु। त्यस कारण हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू छठ मनाउँ, सुरक्षित रहेर नै छठ मनाउँ र आउनु दिनमा कोरोना जान्छ नै। अब जबसम्म भ्याक्सिन आइरहेको छैन, जबसम्म यसको स्वास्थ्य उपचार आइरहेको छैन, तबसम्म लागि कोरोनाबाट बचेर हामीले अगाडि बढ्नुपर्छ र छठ मनाउँ र छठी मैयाले यो चाँडोभन्दा चाँडो कोरोनाबाट हामीले मुक्ति दियोस् भन्ने यही मनोकामनाको साथ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई
यो छठको पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद मानेज्यू। उहाँ हुनुहुन्थ्यो युवा नेता, अहिले पहिला समाजवादी पार्टी, अहिले चाहिँ उहाँहरू एकीकृत भएर जनता समाजवादी पार्टी हुनुभएको छ र उहाँको पर्खर युवा नेता र खास गरी भन्नुपर्दा पर्सा जिल्लामा निर्वाचित मान्यज्यूहरूमा सबभन्दा अग्र स्थानमा रहेर काम गर्नु भएको र कोभिडको विरुद्ध संघर्ष गर्दा गर्दै आफै पनि कोभिडबाट शिकार हुनुभएका स्पष्ट वक्ता प्रदीप कुमार यादव, मान्य प्रदीप यादवसँग हामीले चर्चा बहस गऱ्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम यहीँ अन्त भएको म आग्रह गर्दै म सरोज खनाल बिदा चाहन्छु। हवस् त, नमस्कार।